नमस्ते साथीहरू, यी मैले आज ZTE फोन लिएर आएको छु। यो प्रेस द पावर की, फोन विल बी अफ भनेर FTM भनेर अड्किन्छ। यो फोन कसरी बनाउने भनेर आज मैले एउटा भिडियो बनाएर आएको छु। यो चाहिँ मेरोमा सफ्टवेयर केस भनेर अरू मोबाइल पसलबाट आएको सेट हो। यो उहाँले रिसेट पनि गरिसक्नु पऱ्यो, सफ्टवेयर पनि हालिसक्नुभयो भन्नुभयो, तर हाल्नु भएको छ कि छैन त्यो त अब अहिले अन भएपछि थाहा होला। यो केसलाई हामी बनाउने छौँ। ZTE फोनहरू प्राय गरेर यो केस चाहिँ मसँग आएको केसमा चाहिँ यो प्रब्लममा चाहिँ सबभन्दा बढी भनेको तपाईँको वाटर ड्यामेज सिटहरूमा बढी आएको छ, जुन चाहिँ तपाईँको पावर की र भोल्युम कीहरूको सेक्सनमा बढी प्रब्लम भएको मैले महसुस गरेको छु। यो कीहरू बिग्रिया खण्डमा यस्तो भएको सेटहरू मैले बनाएको छु अहिलेसम्म चाहिँ। अब यो त्यही प्रब्लम हो अथवा के प्रब्लम हामी पुरै भिडियो बनाएर हेर्नेछौँ। यसले हामी मोबाइल खोलिसकेपछि सुरुमा हामी यो वाटर ड्यामेज पनि हुनसक्छ। मेरो अन्दाजमा यसो मोबाइलको रङ हेर्दाखेरि वाटर ड्यामेजै जस्तो लाग्छ, किनकि यसमा सेतो सेतो कर्नर धेरै छ। उहाँले अब यो खोलेर हेर्नु भएको छैन भन्नुभएको थियो, तर किला नभएको कारण खोलिसक्नु भएको होला। यो मोबाइललाई हामी सुरुमा त निकालेर यसलाई सफा नै गर्छौँ। जहिले पनि मोबाइलहरू प्राय गरेर हामी सुरुमा सफा गरेर हेर्छौँ, क्लिन गरेरै। यसमा मलाई जहाँसम्म लाग्छ क्लिन छैन, यो सेतो सेतो दागहरू धब्बाहरू बढी छ, यो पानीमै पसेको सेट हुनुपर्छ। हामी यसलाई पुरा स्टिलहरू खोलेर मजाले लिक्विडले सफा गर्नेछौँ, क्लिन गर्नेछौँ। क्लिन गरेर पनि भएन भने मात्रै हामी यसको प्रोसेस कहाँ के छ भनेर हेर्नेछौँ। अहिले सुरुमा चाहिँ म ZTE बोर्डलाई मजाले लिक्विड हालेर यसलाई क्लिन गर्नेछु, किनकि यसमा सेतो सेतो दागहरू धेरै छ। यसलाई चारैतिर हामी यसलाई सफा गर्नेछौँ। यो सफा गर्दाखेरि चाहिँ सकेसम्म हामीले कपडा युज गरेर गर्दा चाहिँ राम्रो, किनकि यो कपडा युज गर्दाखेरि चाहिँ यसको फोहोरहरू चाहिँ कपडामा टाँसिन्छ। यो चाहिँ धेरै फोहोर भएर मैले पहिला ब्रसले सफा गरेँ। अब हामी कपडाको मद्दतले यसमा भएको फोहोरहरू लिक्विड हालेर सफा गर्नेछौँ, किनभने अहिले धेरै नै भएको मैले सफा गरेँ। अब यसलाई अलिअलि भएकोहरूलाई पनि लिक्विड हाल्दै कपडा माथिबाट ब्रसले सफा गर्दाखेरि यसमा भएको फोहोरहरू सबै कपडामा टाँसेर आउँछ र बोर्ड चाहिँ एकदम क्लिन हुन्छ। यसरी सबै ठाउँमा जति आफूले देखेको छ फोहोरहरू अथवा नभए पनि सकेसम्म सफा गर्दै राम्रो। यसलाई मजाले सफा गऱ्यौँ। सुरुमा हामी केही गर्ने छैन, सफा गर्ने हो। अब मैले सफा गरिसकेपछि यसलाई हिट दिएर यसलाई तताउने छु, किनकि लिक्विड सुक्नुपर्छ मजाले। चारैतिर यसरी हटकनको सहायताले म सुकाउँछु। ZTE फोनहरू चाहिँ सबभन्दा बढी यही प्रब्लम आएको छ मसँग। अरू सेटहरू जस्तै तपाईँको ओप्पो, भिभो, रेडमी, स्यामसङहरू जुनसुकै भए पनि त्यहाँ चाहिँ रिकभरी मोडमा जान्छ भने यो चाहिँ यो मोडमा आएर यसरी वार्निङ दिएर बसेको मसँग अहिलेसम्म आएको सेटहरू यस्तै छ। त्यसैले अब मैले यो सफा गरिसकेँ, हट दिएर सुकाइसके पनि अब हामी यसलाई बोर्डमा हालेर फिट गर्छौँ। यस बोर्ड पनि अलिक फोहोर भएको म सफा गर्छु। मलाई जहाँसम्म चाहिँ यो वाटर ड्यामेज सेट हो, यो प्रब्लम यसरी नै सल्भ होला, सफा गरेर सल्भ होला जस्तो लाग्छ मलाई। मैले अब यसलाई बोर्डमा मजाले फिट गर्छु। यसको स्टिलहरू अघि हामीले जुन जुन स्टिल सिकेको छ सबै स्टिलहरू प्याक गरौँ। अब यसलाई यो स्टिलहरू हालिसकेपछि अब हामी फेरि यसलाई मजाले फिटिङ गर्नेछु। यो प्रब्लम भनेको नर्मल प्रब्लम जस्तो लाग्छ मलाई मसँग आएको चाहिँ सेटहरूमा अहिलेसम्म। ZTE को यो प्रब्लममा चाहिँ यसरी नै सल्भ भइरहेको छ, जुन चाहिँ पावर की भोल्युम कीहरूको सेक्सनमा सर्ट भइरहेको खण्डमा यो केसहरू मसँग चाहिँ बढी मात्रामा आएको छ। त्यसैले अब यसलाई हामी फिट गरौँ, फिट गरेर हेर्छौँ हुन्छ या हुँदैन। अब न सफ्टवेयर प्रब्लम पनि हुनसक्छ,
सुरुमा मसँग पहिला आएको सिडहरूमा चाहिँ यसरी सफा गर्दैमा भएको भएर मैले यो मोबाइललाई नै खोलेर हेर्दाखेरि यसमा नै वाटर ड्यामेज जस्तो मलाई लागेर मैले सफा गरेँ हो। पहिला सफा गरेर हेर्नुपर्छ। फिटिङ गऱ्यो, ब्याट्री कनेक्टर सबै फिटिङ गरेर अब हामी ब्याट्रीलाई नअलिन्ताले यसको एउटा किला हालौँ। किनभने यसको पत्तामा अनअफ पत्तामा चाहिँ तपाईँको बोर्ड राम्रोसँग टच नहोला भनेर मैले त्यो किला हाल्दैछु। यहाँ बोर्डलाई च्याप्नलाई किला हालेँ। अब हामी यसलाई अन गरेर हेर्छौँ। अन गरौँ। अन हुँदैछ। पक्कै प्रब्लम सल्भ भयो जस्तो लाग्छ मलाई, किनकि यति टाइम लिँदैन थियो। अघि ठ्याक्कै वार्निङ आइहाल्थ्यो। सफ्टवेयर केस भनेर आएको, हामीले हार्डवेयरबाट नै हाम्रो प्रब्लम सल्भ भयो जस्तो मलाई लाग्यो। भयो कि जस्तो लाग्छ मलाई। हेरौँ न, यतिमै अड्किएर बस्ने हो। अघि त वार्निङ आइसक्यो थियो, अहिले आएको छैन। यो अरू ठाउँमा रिसेट म पक्कै अन हुन्छ। रिसेट गरेपछि यो मोबाइल भएको कारणले यसलाई बुट गर्नलाई अलिक टाइम लाग्यो होला ओपन हुनलाई। मोबाइल अन भइसक्यो। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्नुहोस्।